हेलो नमस्ते। आज हामी क्रोसेट कोस्टर बनाउने, त्यसको लागि एउटा गाँठो लाउने। सुरुमा यसरी गाँठो लगाइसकेपछि 6 वटा चेन बनाउने। एउटा 2 3 4 5 6 वटा चेन बनाइसकेपछि यो सुरुको चेनमा हामीले यसलाई गएर जोड्ने। यसरी यो फर्स्ट चेन छ, त्यसको भित्रबाट यसरी पसाउने। अब यो धागोलाई दुईटै यसबाट निकाल्ने अनि यो स्लिप स्टिच भयो। अब यो पालबाट हामीले 15 वटा डबल क्रोसे बनाउने। सुरुमा 3टा चेन बनाउने, एउटा 3टा चेन बनाइसकेपछि अब हामीले यो पालबाट 15 वटा डबल क्रोसे निकाल्ने। यसरी एउटा डबल क्रोसे भयो। यसरी नै 14 वटा अझै बनाउने। 2टा 3 4 5 6 14 वटा डबल क्रोसे बनाएपछि यो एउटा अझै बनायो। पंद्रह वटा डबल क्रोसे बनेपछि अब हामीले 3टा चेन बनाएको थियौं, त्यसको तेस्रो चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले जोड्ने। यसरी यसमा पसाउने तेस्रो चेनमा अनि यसलाई यसबाट निकाल्दिने। स्लिप स्टिच भयो। अब फेरि 3टा चेन बनाउने। यही चेनमा एउटा डबल क्रोसे बनाउने। अगाडि पनि डबल क्रोसे बनाउने। यसरी नै सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउने यहाँ लास्टसम्म। अब यो यति बनाइसकेपछि हामीले 3टा चेन बनाएको थियौं सुरुमा, त्यसको तेस्रो चेनमा गएर अब हामीले यसलाई स्लिप स्टिचले यसरी जोड्ने। यो जोडिसकेपछि फेरि 3टा चेन बनाउने। यही चेनमा एउटा डबल क्रोसे बनाउने। अब सबै चेनमा दुईटा डबल क्रोसे बनाउने। यो अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने। अगाडिको चेनमा पनि त्यसरी नै 2टा डबल क्रोसे बनाउने। लास्टसम्म त्यसरी नै गर्दै जाने, 2टा डबल क्रोसे बनाउने एउटा चेनमा। अब यो यति बनाइसकेपछि यो हामीले 3टा चेन बनाएको थियौं, त्यसको तेस्रो चेनमा गएर अब हामीले यसलाई स्लिप स्टिचले यसरी जोडिदिने। यो धागोलाई निकाल्यो। अब यही धागोलाई यसबाट पनि निकाल्दियो। यसरी स्लिप स्टिचले जोड्यो। अब फेरि 3टा चेन बनाउने। तीनटा चेन बनाइसकेपछि त्यही चेनमा एउटा डबल क्रोसे बनाउने। अगाडिको 2टा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने। फेरि अगाडिको 2टा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने।
यसरी नै गर्दै जाने। एउटा चेनमा दुईटा, फेरि दुईटा चेनमा एउटा, फेरि अगाडिको चेनमा दुईटा, फेरि एउटा, फेरि दुईटा, यसरी नै बनाउँदै जाने। यहाँ लास्टसम्म त्यसरी नै गर्दै जाने। अब यति बनाइसकेपछि हामीले यो 3टा चेन बनाएको थियौँ, त्यसको तेस्रो चेनमा गएर अब हामीले यसलाई स्लिप स्टिचले जोडिदिने। यसरी यो जोडी अब फेरि 5वटा चेन बनाउने। पाँचवटा चेन बनाइसकेपछि अब हामीले एउटा चेन छोडेर अगाडिको चेनमा सिंगल क्रुसेले जोड्ने। त्यसको लागि यसरी गरेर यसलाई जोड्ने हामीहरूले। फेरि अगाडि पनि त्यसरी नै गर्ने। 3टा चेन बनाउने अनि एउटा चेन छोडेर अगाडिको चेनमा सिंगल क्रुसेले जोड्ने। यसरी नै लास्टसम्म गर्दै जाने। 3टा चेन बनाउने अनि एउटा चेन छोडेर अर्को चेनमा सिंगल क्रुसेले जोड्ने। अब यो लास्टमा पुगिसकेपछि यता 3टा चेन बनाउने। अब यो 3टा चेन बनाएर हामीले यसको फर्स्ट चेनमा, सुरुको चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले यसरी जोडिदिने। यो जोडियो। यो जोडेपछि अब हामीले 3टा चेन बनाउने। एउटा डबल क्रोशे बनाउने त, फेरि 2टा चेन बनाउने, फेरि 2टा डबल क्रोशे बनाउने यसमै यसरी। फेरि अगाडिको यसमा 2टा डबल क्रोशे बनाउने यसरी। फेरि 2टा चेन बनाउने, फेरि 2टा डबल क्रोशे बनाउने यसै भित्र। फेरि अगाडिको यो 3टा चेन बनाएको थियो त्यसको यसको भित्रबाट बनाउने 2टा डबल क्रोशे। फेरि 2टा चेन बनाउने, फेरि त्यसकै भित्रबाट 2टा डबल क्रोशे बनाउने। लास्टसम्म यसको सम्म त्यसरी नै गर्दै जाने, यहाँसम्म त्यसरी नै गर्दै जाने। अब यो यति बनिसकेपछि हामीले यसलाई यो 3टा चेन बनाएको थियौँ सुरुमा, त्यसको तेस्रो चेनमा गएर अब हामीले यसलाई यसरी जोडिदिने। फेरि एकचोटि अझै स्लिप स्टिच गर्ने अगाडिको चेनमा यसरी नै। अब यो गरिसकेपछि एउटा चेन बनाउने अनि अब यो धागोलाई काटिदिने यसरी भयो। अब यो धागोलाई यता पछाडिबाट निकाल्दिने यसरी। एकचोटि अझै यसरी नै गर्ने। अब यो धागोलाई कैँचीले काट्दिने। यो धागोलाई पनि काटिदिने। यो हाम्रो क्रोसेट कोस्टर बनेर रेडी छ। तपाईलाई यो राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।